नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। स्थानीय तहको निर्वाचनको मितिले यतिखेर राजनीति ध्रुवीकृत भएको छ। स्थानीय तहको निर्वाचनको मिति तय भए पनि प्रमुख राजनीतिक दलहरूमा केही विवाद देखिएको छ। स्थानीय तहको निर्वाचनको मिति तयसँगै एमसीसीको विवाद पनि सँगै चर्किएको छ र एमसीसीको विवाद कसरी टुङ्ग्याउने भन्ने विषयमा पनि राजनीतिक ध्रुवीकृत भएको अवस्था छ। त्यो सँगसँगै वैशाखमा तय भएको स्थानीय तहको निर्वाचन के साँच्चै सम्भव छ त र एमसीसीको यो विवादले स्थानीय तहको निर्वाचनलाई कस्तो असर पार्न सक्छ र सत्ता गठबन्धनको यो अवस्थाले अहिले कतातर्फ जान सक्छ भन्ने किसिमका टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। त्यो सँगसँगै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका पनि अस्तव्यस्त छ। संसद सुचारू हुन सकेको छैन भने न्यायालय पनि अहिले अस्तव्यस्त अवस्थामा छ। अहिले उठेका यी सबै विषयहरू न्यायालयमा पुग्यो भने यतिखेर संवैधानिक बेन्च समेत बस्ने अवस्था छैन र त्यसकारण यो विषय कसरी टुङ्गिन्छ भन्ने सवाल पनि यतिखेर विभिन्न कोणहरूबाट उठिरहेका छन्। आज हामी समग्र यिनै ताजा विषय प्रसङ्गमा केन्द्रित हुन्छौँ भने आज चाहिँ विशेष गरी न्यायालयमा देखिएको समस्या किन अझै पनि निराकरण हुन सकेको छैन, यसको चुरो कुरो के हो र त्यो सँगसँगै प्रधान न्यायाधीश र न्यायाधीश अनि बारको समस्या कसरी सुल्झाउन सकिन्छ र विवाद कहाँनिर गएर अल्झिएको छ। आज हामी विशेष गरी यो विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ विश्लेषक, लेखक, अभियन्ता प्रकाश रायमाझी। नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। सबै विषय प्रसङ्ग मैले पृष्ठभूमिमा उठाएँ। स्थानीय तहको निर्वाचन गर्नुपर्ने छ, सँगसँगै एमसीसीको विषय पेचिलो बनेको छ, देश कतातर्फ जान्छ भन्ने चिन्ता बढेको छ। मानिसहरू यो वैशाख 30 को स्थानीय तहको निर्वाचन हुन्छ भन्ने पनि निश्चित नभएको अवस्था छ। अर्कोतर्फ संसद अस्तव्यस्त छ, सरकार अस्तव्यस्त छ। अझ विशेष गरी आम नागरिकको 3 करोड नेपाली जनताको अन्तिम विश्वास भनेको न्यायालय पनि अविश्वासको खाडलमा फसेको छ। समग्र यहाँबाट सुरु गरौँ, यो देश कतातर्फ उन्मुख हुँदैछ, त्यसपछि हामी क्रमिक रूपमा विषयगत रूपमा छलफल गर्नेछौँ। भन्नुहोस्, यो देश कहाँ जाँदैछ? अब अहिलेको मुख्य चुनौती भनेको राजनीतिक व्यवस्था हो। राजनीतिक व्यवस्थामा कहाँनिर हामी अप्ठ्यारोमा आयो भन्दाखेरि राजनीतिक दलहरूले दलगत स्वार्थमा बढी केन्द्रित भइरहेका छन्। दलले जनताप्रति उत्तरदायी हुनुपर्थ्यो। राजनीतिक दलहरूमा इमान्दारिता भएन, नैतिकता भएन र देशभक्तिको भावनाले उनीहरू ओतप्रोत हुन सक्नु भएन र विदेशीबाट गाइडेड हुनुभयो, जसले गर्दा नेपालको राजनीति दिन प्रतिदिन कमजोर बन्दै गयो र राष्ट्रियता नै अहिले सङ्कटको घडीमा छ। र यसको मूल कारण के भने संसदीय बहुदलीय व्यवस्था आदि इत्यादि जे भने पनि यो व्यवस्थामाथि नै अहिले प्रश्न उठ्ने अवस्था चाहिँ आएको छ। यो कसरी भन्दाखेरि राजनीतिक दलहरूले जनतालाई सपना बाँडे, अब तर त्यो सपनाको शाखा तुलाउने भन्दा आफ्नो व्यक्तिगत केन्द्रीकृत राजनीति र सत्ता पृष्ठपोषणमै उनीहरू केन्द्रित भए र जसले गर्दा जनता र नेताबीचमा दूरी बढ्यो र त्यो कारणले गर्दाखेरि प्रजातन्त्र नै कतै असफल हो कि भन्ने खालको वातावरण पनि जनतामा देखिराखेको छ अहिले। अब अहिले राजनीतिक दलहरूले जुन किसिमको नारा ल्याएछन् समृद्धिको विकासको, जनतालाई चाहिँ आधारभूत आवश्यकताका, यी कुराहरूमा सरकार पनि चुक्यो, सरकारमा जाने दलहरू पनि पटक पटक चुके र त्यसले गर्दाखेरि यो अहिले गणतान्त्रिक व्यवस्था नै कतै यो मुलुकका अभाव हो कि भन्ने प्रश्न पनि यहाँ उठिरहेको छ। चौतर्फी जुन समस्या देखिएको छ, जताततै उल्झन देखिएको छ, समाधानको उपाय कसरी निकाल्न सकेका छैनन् राजनीतिक दलहरू। तपाईँले भने जस्तै दलीय स्वार्थ, निहित स्वार्थमा स्वार्थित भएको अवस्था छ भनेपछि अबको यो समग्र जुन पार्टीका जुन यी ठुला बडा नेताहरू छन् उनीहरूबाट यो मुलुकको निकास हुन सक्दैन भनेर अब प्रश्न हुनुपर्ने बेला आएको हो। अवश्य राजनीतिक दलमा 46 सालदेखि पनि त्यही माथि देख्यौँ, 36 सालमा पनि देख्यौँ र अहिले 78 सालमा। त्यो के कारणले भन्दाखेरि नेतृत्व गर्ने मान्छेहरू सक्षम राजनीतिक दलहरूमा छन्, तर तिनीहरूलाई पाखा लगाइएको तिनै बुढापाका मान्छे जो छ राजनीतिबाट पनि असफल भएको, देश हाँक्न सामर्थ्य नरहेका मान्छेहरू सत्तामा केन्द्रित भइदिए र पटक पटक चुनावको माध्यमबाट राजनीतिलाई व्यावसायीकरण गराउँदै उनीहरू उकालो लागिरहेछन् र त्यो गर्दाखेरि देश नै ओह्रालो लाग्यो, नेता उकालो लाग्यो
र जुन कारणले गर्दाखेरि व्यवस्था नै कतै असफल हो कि भन्ने वातावरण मैले माथि पनि निवेदन गरेँ त्यो देखिएको छ। हामी सँगसँगैका राष्ट्रहरू किन चाहिँ अहिले प्रगतिको शिखरमा पुगे हामी किन पछाडि गइरहेछौँ भन्दा नेताहरूको चरित्रको कारणले उहाँहरू देशप्रति उहाँको निष्ठा छैन, राजनीतिक त्याग छैन, तपस्या छैन, राजनीतिलाई एउटा कमाउने व्यवसायको रूपमा प्रयोग गर्नुभएको छ। त्यो प्रयोगशालाको रूपमा तपाईँको आशय बुझेँ यो समग्र जुन किसिमका विकृति र विसङ्गतिको नेतृत्व गर्ने यी राजनीतिक नेतालाई वर्षौँ होइन दशकौँसम्म बोकेर हिँड्ने नेपाली जनताप्रति चाहिँ अथवा नेपाली जनता चाहिँ कति दोषी छन् यो प्रश्न पनि आउँछ नि। तपाईँ हाम्रो पनि दायित्व आउन सक्छ किनकि हामीले नै मतदान गरेर बारम्बार संसदमा पठाएर देशको नेतृत्व गर्न पठाएको तिनै व्यक्तिहरू यस्ता छन्, प्रत्येक टेस्टेड र फेलर छन्, तर हामी बोकिरहन्छौँ किन? त्यसकारण हामी प्रति पनि प्रतिप्रश्न आउन सक्छ नि। अब त प्रतिप्रश्न पनि आउँछ र जनताले पनि आफ्नो जवाबदेहिता चाहिँ निर्वाह गरेनन् कि भन्ने प्रश्न उठेको छ। जनता पनि उत्तरदायी हुन्छन्, तर यसको अर्थ के भने जनतामा एवेरनेस छैन। राजनीतिक भनेको के हो भने गरिखाने भाँडो बनाइयो अनि एउटा झुन्ड तयार गर्ने, त्यो झुन्डको नारालाई नै राजनीतिक गर्ने एउटा दलको संज्ञा दियो र त्यही दलभित्रको ठेकदारी त्यो भित्रका चाहिँ बिचौलिया जुन किसिमका दलालहरू छन् उसलाई राजनीतिको केन्द्रबिन्दुमा लगिने माध्यम बनाइयो। अनि आम जनताहरू जो राजनीतिबाट चाहिँ टाढा छन् त्यसलाई चाहिँ मूलधारमा ल्याउने प्रयासै भएन। अनि त्यो हुँदा त सधैँ एउटा झुन्डले राजनीति गर्ने भयो। एउटा दल भनेको के हो नि त्यो त पसल न हो। सपना बेच्ने पसल खुल्दै गयो, त्यही सपनाहरू बिक्री हुँदै जान्छन्, कहिले ठुलो मात्रामा कहिले कम मात्रामा, जसले गर्दा राजनीतिक चाहिँ जनताबाट टाढा हुन गयो र राजनीतिक दल जनताप्रति उत्तरदायी भएनन्, स्वार्थप्रति र आफ्नो चाहिँ पारिवारिक पृष्ठभूमि विरासत र के भन्छौँ भन्दाखेरि यो नसलवादको राजनीतिमा उनीहरूले झुन्ड बनाए र त्यो झुन्ड भनेको हाम्रो बहुदलीय जनवाद बन्न गयो। तपाईँ हामी जस्तो सामाजिक उत्तरदायित्व बोक्नेहरूको पनि त केही मात्रामा कमजोरी त देखा पर्न सक्छ नि, पर्दैन? तपाईँ हाम्रो पनि उत्तरदायित्व छ। तपाईँ अभियन्ताको रूपमा प्रस्तुत हुनुभएको छ, तपाईँ लेखक हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ, यस्ता समूहहरूको पनि त दबाब त पर्नुपर्ने हो नि त। तर यस्ता समूहहरू पनि राजनीतिक पार्टीहरूबाट प्रशिक्षित छन्, चिन्ता त्यहाँनिर छ। यो चाहिँ कस्तो हाम्रो नेपालको रोग हो भने 46 सालपछि एउटा राजनीतिक चेतना भनौँ केही एउटा चाहिँ स्वतन्त्रता पनि आयो, तर त्यसपछि हाम्रो जनताले राजनीतिक दलमै लाग्नुपर्छ र दलकै नेतृत्वबाट मात्रै मुलुक हाँक्न सकिन्छ भन्ने खालको एउटा सङ्कीर्णता आयो। दलभन्दा बाहिरबाट पनि त योग्य मान्छे सत्तामा पुर्याउन सकिन्छ हरेक क्षेत्रमा, चाहे त्यो विश्वविद्यालय होस् चाहे चाहिँ न्यायालयमा। त्यो कुरालाई हामी पाखा लाएर हामी दल केन्द्रित राजनीति गर्न थाल्यौँ अनि त्यो भागवण्डालाई अगाडि ल्याउने र भागवण्डाबाटै सत्ता केन्द्रित राजनीतिको भर्याङ बनाउन थाल्यौँ। मैले विषय सबै किन उठाइरहेको छु भन्दाखेरि तपाईँको आशय मैले बुझेँ। सबै विषय किन उठाइरहेको छु भन्दाखेरि चाहिँ अहिले राजनीतिमाथि पनि बिचौलिया, कर्मचारी संयन्त्रमाथि पनि सेटिङ बिचौलिया, अहिले अर्को सबभन्दा बढी चर्चित विषय भनेको न्यायालयमाथि पनि बिचौलिया, भ्रष्टाचार, कमिसनको जुन किसिमका चर्चाहरू सुनिएका छन्। त्यसकारण अन्तिम विश्वास भनेको न्यायालय होइन। त्यसकारण सबै राजनीतिक संयन्त्र बिचौलियामा, कर्मचारी संयन्त्र बिचौलियामा, न्यायालय बिचौलियामा भनेपछि मुलुक अब बिचौलियाहरूको हातमा फस्दै गएको हो भन्ने अर्को चिन्ता प्रसङ्ग यहाँबाट अब विशेष रूपमा प्रारम्भ गरौँ। तपाईँले एउटा प्रतिवेदन बोकेर आउनुभएको छ। यो सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीले तयार पारेको प्रतिवेदन, अहिले सबैले त्यही लागू गर भनेर करिब 6 महिनाभन्दा बढी भइसक्यो। बार बेन्च र बेन्चको अहिलेको जुन टसल छ त्यसको निराकरण हुन सकेको छैन। कुनै राजनीतिक रूपमा त्यसको दलले पनि त्यसको यो विवादको नेतृत्व गर्न अथवा यसलाई समाधानको उपाय गर्न खोजिरहेका छैनन्। यो प्रतिवेदन निकै चर्चित थियो। तपाईँले जुन बोकेर आउनुभएको छ हरिकृष्ण कार्कीको प्रतिवेदन, यो प्रतिवेदनमा पनि लेखिएको छ कि सबै सर्वोच्च अथवा न्यायालयमा चाहिँ बिचौलिया भ्रष्टाचार र कमिसनको मात्र संयन्त्रको गुट छ भनेर भनिएको छ। यथार्थमा यसले के भन्न खोजेको? तपाईँले अलिक धेरै अध्ययन गर्नुभएको छ विषय। मैले यो यहाँलाई मैले निवेदन गरेँ र आज मैले यो प्रतिवेदन पनि बडो दुर्लभ खोजेर ल्याएको छु। कारण के भने यो प्रतिवेदन यसो हेर्ने हो भने सामान्यतः अब न्यायाधीशहरूलाई त अब हामीले गाली गर्ने ठाउँै छैन। अब सर्वोच्च अदालतको न्यायाधीशले तयार गरेको प्रतिवेदन बारका अध्यक्ष लगायत बसेर बनाइएको प्रतिवेदनमा यो प्रतिवेदन केही समय अगाडि वेबसाइटमा राखिएको पनि थियो होइन? त्यसपछि यो विवाद भएपछि हटाइयो र यो प्रतिवेदन पनि एक प्रति मात्रै बनाएर प्रधान न्यायाधीशलाई बुझाइयो। एक प्रति मात्रै बनाएर प्रधान न्यायाधीशले बुझाइयो। यो विवाद ध्येय के हो?
अब यो विवाद आउँछ, यो कानुन व्यवसायीले पनि पढाएका छैनन्। अब यहाँ हरिकृष्ण कार्कीको प्रतिवेदन लागू गर्ने भनिएको छ, तर हरिकृष्ण कार्कीले के प्रतिवेदन बुझायो भने आम जनसमुदायमा थाहा पनि छैन। अनि कानुनका ठेकेदारहरू जो आफूलाई ठुलो विज्ञ ठान्छन्, संविधानविद कानुनविद, तिनले यो बुझ्या पनि छैन। यदि बुझ्या भने यो हरिकृष्णजीको कार्कीको प्रतिवेदन पढेपछि त यिनीहरू त दलालको ट्याग लाग्यो। अब त यहाँ बिचौलियाको ट्याग लाग्यो। अब यो प्रतिवेदनले के भन्छ भन्दाखेरि प्रत्येक वकिल बारका भ्रष्टाचारी छन्, यिनीहरू बिचौलिया छन्, मुद्दालाई सेटिङ गर्छन्, यिनीहरू दलाल हुन् भनेको छ। त्यहाँ चाहिँ सुधार गर्नु पर्यो भने पहिलो कुरो चाहिँ बारलाई पनि प्रहार गरेको छ। हरिकृष्ण कार्कीको प्रतिवेदन बहुचर्चित प्रतिवेदन, जुन प्रतिवेदन लागू गर्नै पर्छ भनेर करिब 6 महिनादेखि यो आन्दोलनको शिखर उच्च तहमा पुगेको छ, तर यो प्रतिवेदनको बारेमा जनताले पनि बुझ्न सकेका छैनन्। अनि वकिलहरूले पनि प्रष्टसँग पढिसकेको अवस्था रहेनछ। तर यो किन यसरी लुकाउने प्रयास गरियो? यो छल कपटमा बनाइएको प्रतिवेदन हो। यो प्रतिवेदनमा चाहिँ न्यायाधीशले सही गरेको छ। सर्वोच्चको पूर्ण इजलासबाट चाहिँ यो स्वीकृत भएर चाहिँ यो वेबसाइटमा राखिएको छ, यो प्रतिवेदन आएको छ। अब यो प्रतिवेदनले के भन्छ भने न्यायाधीश घुसखोरी भनेको छ। न्यायाधीशलाई कसले घुस्काउँछ भन्दा वकिलले घुस्काउँछ भनेको छ। न्यायाधीशहरू चाहिँ कमिसनमा जान्छन्, त्यहाँका न्यायालयका कर्मचारीहरू जम्मै घुसिया छन्। इभन सवारी चालकहरूले चाहिँ मतलब बिचौलियाको काम गर्छन्। यो त्यसपछि आएर चाहिँ यो क्यान्टिन चलाउनेले भ्रष्टाचार गर्छन् भनेको छ। अनि यो सबैको जडो को हो भन्दाखेरि बारको वकिल हो र बार सबभन्दा ठुलो यो बिचौलियाको एजेन्ट हो। त्यहाँ चाहिँ मतलब सुधार हुनुपर्छ भनिएको छ। अब यो बारका एजेन्टहरूले चाहिँ यो कार्यान्वयन गर्ने हो भने अहिले त उहाँहरूलाई त कठागारमा लानुपर्छ, किनभने यो सबै भ्रष्टाचारको जडो चाहिँ बार हो भनिएको छ। र बारका पदाधिकारी स्वयं आफै अध्यक्ष भएको प्रतिवेदनको यो सदस्य चाहिँ नि उहाँ थियो, प्रतिवेदनमा हुनुहुन्छ। भनेपछि अब यो प्रतिवेदनले के बोल्छ भन्दाखेरि न्यायालयको अब विवाद रहेन। के विवाद रह्यो भन्दा न्यायालय त भ्रष्टाचार छँदैछ, न्यायालयमा आउने सेवाग्राही पनि भ्रष्टाचारी भनेको छ। अनि अर्को कुरो के भएको छ भने यसमा कसले हस्ताक्षर गरेका छन्? अब यसमा चाहिँ यो प्रकाशमान सिंह रावत भन्नुहुन्छ सदस्य हुन्छ, अहिले बालवाले न्यायाधीश, पद्मप्रसाद पाण्डे हुनुहुन्छ, निर्मला पौडेल हुनुहुन्छ, हरिकृष्ण कार्की संयोजक हुनुभयो, चण्डेश्वर उहाँ अहिले बारको हुनुहुन्छ अध्यक्ष, पूर्णमान साक्य बने सर्वोच्च बारको अध्यक्ष हुन्छ, लीलामणि पौडेल हुनुहुन्छ बारको चाहिँ महासचिव, अनि यसमा चाहिँ खगेन्द्र अधिकारी हुनुहुन्छ, नारायण पन्थी भनेको अहिले चाहिँ कुँवर चाहिँ त्यहाँको रजिस्ट्रार हुनुहुन्छ। यी सबै जिम्मेवार मान्छेहरूले बनाएको प्रतिवेदन हो। र त्यसपछि न्यायालयका धुरन्धर विद्वानहरूले तयार पारेको प्रतिवेदन हो यो। अब यो प्रतिवेदनले के भन्यो? न्यायालयभित्र सवारी चालकदेखि क्यान्टिन चलाउनेसम्म पनि कमिसनमा लिप्त छ, उसले सेटिङ गर्छ। यसैको आधारमा मुद्दा फैसला हुन्छ, मुद्दामा सेटिङ गर्छ र त्यसले फाइदा लिन्छ। यो भनेपछि त अचम्म भयो त। न्यायालय त जनताले जुन विश्वास गरेका थिए ध्वस्तै रहेछ। अब जिल्ला अदालतमा पनि यो समय पढ्दाखेरि बुझ्दाखेरि त न्यायालय विघटन गर्नुपर्ने अवस्थामा एकदम पुग्दैछ भनेर भन्दा पनि खासै फरक नपर्ला जस्तो देखियो। ल भन्नुहोस्। यो प्रतिवेदनले त के भन्छ भने जिल्ला अदालतमा पनि सुरुदेखि एउटै न्यायाधीशले मुद्दा हेर्ने भएको हुनाले त्यहाँ पनि चाहिँ कमिसन खरोरी मिल्ने र सेटिङको आधारमा मुद्दा फैसला हुन्छ भनेको छ। सर्वोच्चमा त चाहिँ सबै न्यायाधीशहरूलाई बारले आफ्नो अनुकूल भएपछि मात्रै फैसला गराउँछन्, नभए पनि मुद्दा सार्ने र सबभन्दा ठुलो बिचौलिया को हो भन्दा वकिल भनेको छ। अझ वरिष्ठलाई पनि यहाँ बढी आलोचना गरिएको छ। अब त्यो फेरि वकिललाई मात्रै गाली गएको छ नि। यसले के भन्छ भन्दाखेरि न्याय परिषदको गठन पनि प्रक्रिया मिलाएको छैन, त्यहाँ पनि बिचौलिया छ, सांसद पनि बिचौलिया भनेको छ। अनि यहाँ पावरको शक्ति प्रयोग हुन्छ, त्यसका निमित्त सर्वोच्चलाई गोटी बनाइयो भनेको छ। अनि त्यसपछि आएर मिडियालाई सबभन्दा बढी बदमास चाहिँ यो चाहिँ बिचौलियाको काम गर्छ, यो सञ्चार माध्यमहरूले कामै गर्न दिएन भनेर आरोप लगाएको छ। त्यहाँ चाहिँ अयोग्य मान्छेहरू चाहिँ सञ्चार माध्यमका प्रतिनिधि गरेर रिपोर्टिङ गर्छन्, त्यहाँ पुराना बुझेका मान्छे जाँदैन, जसले सर्वोच्च उल्टो पाल्टो न्युज हालिदियो भनेर यहाँ पत्रकारलाई पनि आक्षेप लगाएको छ। अब त्यो सांसदलाई पनि आक्षेप लगाएको छ। अब यो न्यायिक परिषद छ त्यसलाई पनि आक्षेप लगाएको छ। बाँकी यो प्रतिवेदनमा त के देखिन्छ भने अहिले भएको संरचना व्यवस्था सबै चाहिँ तहस नहस भइसकेको छ। न्यायालयलाई पुनर्गठन गरेर पुनर्नियुक्ति गरेर अहिले भएका सबै न्यायाधीश कर्मचारीसहित परिवर्तन गर्नुपर्छ भन्ने खालको चाहिँ यो सुझावमा देखिन्छ। अब यहाँ 1606 चाहिँ प्लाटोले चाहिँ शक्ति पृथककरणको कुरा ल्याएर राजामा न्याय प्रणाली दिनु हुँदैन, जनताले न्याय गर्नुपर्छ भनेर राज्य व्यवस्था सुरु भयो। तर त्यो हाम्रो त 7औं शताब्दीदेखि 4वटा चाहिँ अदालत छ, यहाँ त कोटलिङ छ, टक्सार छ, धनसार छ, अपिल कोर्ट, यो जम्मै कुरो भएको न्यायालयको इतिहास बोकेको नेपालले अहिले आएर यो चाहिँ नि 2 वर्ष लाएर बनाएको हरिकृष्णजीको प्रतिवेदनले
के भन्छ भने यति ठुलो प्रतिवेदन बनाइएको छ, यो सतहमा बनाएको छ, या चाहिँ नि हरिकृष्णले पनि यो पढेनन्, या त यो प्रधान न्यायाधीशले पनि पढेनन्, या त यो बारको अध्यक्षले पनि पढेनन्। के भन्छन् भने यो भन्ने भयो र यो प्रतिवेदन सार्वजनिक गरेर जनतालाई लाने हो भने त पहिलो कुरो त पत्रकारले पनि मुद्दा हाल्नुपर्छ। पत्रकारलाई त के भनेको छ भने बिचौलिया सबभन्दा ठुलो पत्रकारले गलत सन्देश दिएर चाहिँ हामीलाई प्राप्त पारेर फैसला गर्न बाधा गर्यो भनेको छ। अब कस्तो खालको न्यायाधीश हो, सत्य तथ्यमा टेक्नुपर्ने, यति पनि बुझ्न नसक्ने कस्तो खालका न्यायाधीशहरू हुन् अथवा बुझेर पनि बुझ पचाएका हुन् भन्न खोजेको चाहिँ त्यसमा के हो यसले? अब यसको अर्थ के देखियो भने न्यायाधीशहरू स्वयं पनि कमजोर छन्। उहाँ आफैले भन्नुभएको छ यहाँ चाहिँ वारिसनामा लिने नाउँमा वकिलहरूले यहाँ चाहिँ कतिपय ठाउँमा अधिकृत वारिसनामा पास गरेर जग्गा पनि खाइदिए भनेको छ। यहाँ कतिपय साधारण वारिस लिनुपर्नेले कृत्य काज बनाएर यो सेवा गरिसँग ठग्यो, सबभन्दा ठुलो बदमास वकिल हो, वकिललाई चाहिँ अनुशासनको कारवाही गर्नुपर्छ, यो न्याय परिषदले पनि यस्ता वकिलहरूमाथि चाहिँ निगरानी गर्नुपर्छ भनिएको छ। यहाँ यो सबभन्दा बढी गाली त वकिललाई नै गरेको छ। त्यसपछि न्यायाधीश सबै बिचौलिया भने। अनि देशका धुरन्धर ठुला वकिलहरू यही प्रतिवेदन होइन वरिष्ठ न्यायाधीश हरिकृष्ण कार्कीकै प्रतिवेदन लागू गर्नुपर्छ पर्छ पर्छ भनिरहेका छन् त। किन त किन यो प्रतिवेदन उनीहरूले पढेका छैनन्? प्रतिवेदन उहाँहरूले पढ्नु भएको छैन। यो प्रतिवेदन पनि दुर्लभ प्रतिवेदन मैले भनि ल्याएको छु। अब यो प्रतिवेदन हामी सार्वजनिक गर्नु पर्यो र मिडियाले पनि भन्नु पर्यो। सारांशमा यसको यो प्रतिवेदनले सारांशमा के भन्छ सारांशमा प्रस्तुत गर्नुहोस् त। सारांशमा मैले भन्यो भने यो प्रतिवेदनलाई चाहिँ न्यायालय चाहिँ अब पुनः संरचनामा जानुपर्छ। जिल्ला अदालतदेखि उच्च अदालत सर्वोच्चसम्म चाहिँ बिचौलिया छन्। अब मैले माथि निवेदन गरेँ न्यायाधीश त बिचौलिया हुँदै हो। सबभन्दा ठुलो त्यो बिचौलियाको मूल कारण भने चाहिँ नि वकिल हो, कानुन व्यवसायी, वरिष्ठ अधिवक्ता, उनीहरूले दबाब दिन्छन् बेन्चमा र बेन्चमा बिना सेटिङ फैसला हुँदैन भनेको छ। अब त्यो कसले सेटिङ गर्यो भने त यहाँ हरिकृष्णजीले चिन्नुभयो होला, यो चण्डेश्वरले चिन्नुभएको छ, किन प्रतिवेदन त उहाँले बनाउनु भएको छ, उहाँहरूको हस्ताक्षर छ। उहाँले यो मान्छे चाहिँ बिचौलिया 2 वर्ष लगाएर तयार पारेको प्रतिवेदन। तर यो प्रतिवेदन तयार पार्दाखेरि जुन आइरहेछ यसको सबै विषय दोष चाहिँ कहाँ थुपारिएको छ? प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणाको पालामा नै यी सबै विकृतिहरूको श्रीखण्ड भएको भनेर त्यसरी व्याख्या गरिएको छ। त फेरि यो त एकदम सरासर भ्रम हो। यो हुन चाहिँ के हो त त्यसो भए? योभन्दा अगाडिका प्रतिवेदनहरूलाई आधार मानेर गरिएको छ। उहाँलाई त यो प्रतिवेदन मात्रै बुझाएको छ। यो प्रतिवेदनले के भन्छ भने त्यहाँको न्यायाधीशहरू भन्छ प्रधान न्यायाधीशलाई कहीँ पनि थाहा छैन, चोरेन्द्र शमशेरलाई त नाउँ पनि उतारेको छैन। अनि किन उहाँ माथि यति धेरै विरोध, यति चर्को दबाब तपाईँले देख्नु भएको छ? मैले भनिरहेको छु 6 महिनादेखि नै यतिखेर बार बेन्च र बेन्चको लडाइँ परिरहेछ। एकले अर्कालाई आक्षेप आरोप प्रत्यारोप, ठुला वकिल, न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सबै एकतिर देखिएका छन्। किन त त्यसो भए? यो प्रतिवेदन चाहिँ उहाँहरूले पढ्नु भएको छैन। अब यो बारका चाहिँ जुन पदाधिकारी अहिले उफ्रिनु भएको छ न्यायाधीश बन्नको लागि, जो चाहिँ आन्दोलन गरेर चाहिँ त्यहाँ 90वटा चाहिँ न्यायाधीश खाली हुँदैछ, उच्च जिल्ला सर्वोच्च, त्यहाँ न्यायाधीश बन्न दौडिनु भएको छ। आन्दोलन गरेर न्यायाधीश हुनुभएपछि किन नहुने? योग्यता के भन्दाखेरि ढुङ्गा हान्ने, आन्दोलन गरेर न्यायाधीश बन्ने, अनि दलको कोटामा चाहिँ न्यायाधीश हुने परम्पराले गर्दाखेरि यस्तो खालको प्रतिवेदन बन्यो। यो प्रतिवेदन बनाउने मान्छेले के विचार गर्नु पर्थ्यो भने अब यो त संवैधानिक परिषदलाई पनि चुनौती दिएको छ, न्यायिक परिषदलाई पनि चुनौती दिएको छ, संसदलाई पनि चुनौती दिएको छ। भनेपछि त देशै व्यवस्थै फेल भयो। अब त हाम्रो न्यायालय मात्रै होइन, नेपालको समग्र व्यवस्था नै परिवर्तन गर्नु पर्यो, यो संविधान नै परिवर्तन गर्नुपर्ने भन्ने खालको त यो सर्वोच्च अदालतको न्यायाधीशले बनाएको प्रतिवेदनले बोल्दछ। यति हुँदाहुँदै अब मान्छेहरू वकिलहरू किन उफ्रेर हिँडेका छन् भन्दाखेरि प्रतिवेदन पढ्दैनन्। उहाँहरूलाई त भनेको छ बिचौलिया, उहाँले अध्ययनै गर्नुहुन्न, विषयवस्तु मुद्दै बुझ्नुहुन्न, उहाँले झगडियासँग मिलेर आएर उल्टो मुद्दा गर्नु छ भने यहाँ गाली गरेको छ यो कानुन व्यवसायीलाई। कानुन व्यवसायीले पनि त स्वीकारेका छन् नि। वरिष्ठ वकिल शम्भु थापाले हामी न्यायालयमा घुस पनि खुवाउँछौँ, न्यायालयमा घुस पनि खाइन्छ, लेनादेना पनि हुन्छ, त्यसमा कहीँ कतै हामी पनि सहभागी छौँ भनेर उहाँले सार्वजनिक सञ्चार माध्यममा नै बोल्नु भएको छ नि त। भनेपछि उहाँले पनि स्वीकार्नु भएको छ। तर उहाँलाई त कार्य हुनु पर्थ्यो, घुस खाने र खुवाउने दुईवटा अपराधी हो नि त। तर अहिलेसम्म त्यो छानबिन पनि हुँदैन, दुर्भाग्य कुरो त्यो। अब यस्तो खालको प्रतिवेदन बोकाएर अनि यो आन्दोलन गाउने चाहिँ यो कानुन व्यवसायीहरू कस्ता मान्छे हुन्, यो यिनीहरूले पढिदिनु पर्यो एउटा कुरा। अब हामी मिडियाका मान्छेहरू खास गरिकन यो सञ्चार माध्यमलाई चाहिँ आक्षेप लगाएको छ, यहाँ बिचौलिया सबैभन्दा ठुलो दलाल भने। अब संसारलाई पनि भनेको छ। अब यो प्रतिवेदन हामीले चाहिँ संसदमा पनि पेश गर्नु पर्यो, छलफल गराउनु पर्यो नि यो त। किनभने न्यायालयले बनाएको त आधिकारिक हो नि त। अनि अदालत भनेको के हो भन्दाखेरि मात्रै आस्थामा चल्छ, त्यहाँ त विश्वासले चल्ने हो। अब जम्मै कुरो किनबेच भएर चाहिँ अदालतमा जानै नपर्ने भइसकेपछि अब किन अदालतमा मुद्दा गर्ने, 10 वर्ष लगाएर खर्च गर्ने? कुनै अमुक न्यायाधीश र एउटा वकिल लगाएर मुद्दा छिनोफानो हुन्छ भने यो सर्वोच्च किन चाहियो? अब न्यायालय किन चाहियो भने यसलाई त पुनर्संचालन गर्ने अथवा चाहिँ खारिज गर्नुपर्ने अवस्थामा यो प्रतिवेदनले बोलेको छ, मैले बोले होइन। तर यो
यो कोणबाट चाहिँ विषयवस्तु उठेको देखिँदैन। यति मात्र देखिन्छ अहिले यो बार बेन्च र बेन्चको लडाईँ यति मात्र देखिन्छ कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले न्यायालयबाट बिदा हुनु पर्यो। एकमात्र माग तपाईँ त्यही देख्नुहुन्छ। उहाँले भनिसक्नु भएको छ गोला प्रथाबाट एक कदम भए पनि प्रधान न्यायाधीश राणालाई हामीले साइजमा ल्याउन सफल भयौँ भनेर प्रतिक्रिया दिइरहेको अवस्था छ। भनेपछि अब यो प्रतिवेदनको सार के हो र अहिलेको लडाईँको सार के हो? यहाँ अलिकति मिलेको जस्तो देखिएन के? यो आन्दोलनको सार भने चाहिँ यो बिचौलिया वकिलहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि आन्दोलन गरे। प्रधान न्यायाधीशले त्यो कुरो मान्दिएनन्। अब यहाँ त जम्मै बिचौलिया रहेछ नि त। अब प्रधान न्यायाधीशले चाहिँ अलिकति न्याय सुधार गर्छु भन्दाखेरि बाधक बन्न पुगे। उनको स्वार्थ मिलेन, त्यसपछि उनको विरुद्ध लागे। अनि अब कुनै व्यक्तिलाई चाहिँ त्यहाँ प्रधान न्यायाधीश बनाएपछि एनसिएलको मुद्दा छ फेरि त्यहाँ 48 अरबको, त्यो मुद्दा उल्टाइदिन्छु भनेर चाहिँ उहाँले चाहिँ लाग्नु भएको छ। अब 48 अरब राज्यलाई तिर्नुपर्ने ठाउँमा 5-10 करोड खर्च गर्दै बारको आन्दोलन हुनुभयो। यो किसिमको स्वार्थबाट गरिएको आन्दोलन देखियो। त्यसो तपाईँको विचारमा बारका प्रतिनिधि, ठुला वकिल र सर्वोच्चका न्यायाधीशहरूको पनि तपाईँ सेटिङ देख्नुहुन्छ? एकदम। यसमा चाहिँ अहिले एमसिसीको पैसा पनि आइरहेको छ, एनसिएलको पैसा पनि आइरहेको छ। यो पैसासँग यो न्यायाधीश र वकिलहरू जोडिनु भएको छ, आन्दोलन गर्नेहरू। र यो के देखियो भने जति हामीले आलोचना गऱ्यौँ एउटै कुरा हामीले निचोड के निकाल्नु पर्यो, अहिलेको न्याय प्रणाली चाहिँ अब खारिज गर्नुपर्छ। जुन किसिमको सिस्टम छ नि, जो न्यायाधीश हामीले नियुक्ति गर्छौँ झोलाबाट निकालेर दलबाट, अयोग्य नालायक मान्छे, यहाँ भनेकै छ अयोग्य नालायक मान्छे न्यायाधीश नियुक्ति गरियो। यदि होइन कृत्य नागरिकता बनाएको मान्छे, विभिन्न किसिमको मुद्दा लागेको मान्छेलाई छलकल गराएर न्यायाधीश बनाइएको छ भनेर यही प्रतिवेदनले बोलेको छ। भने ती न्यायाधीशहरूलाई अब उहाँले चिन्नु भएको छ, हरकिसिमले चिन्नु भएको छ, चण्डेश्वरीजी चिन्नु भएको छ। यो जो प्रतिवेदन राजनीतिक भागभन्डा व्यक्ति नेता ठुला नेताको खल्तीबाट अथवा न्यायाधीश अथवा प्रधान न्यायाधीशहरूको कोटाबाट समेत होइन बनेका त उदाहरण हामीसँग प्रष्टै छन् नि त। छताछुल्ल भएर विषयवस्तु आएकै थिए त, आइरहेका छन् नि त। कसरी न्यायाधीश नियुक्ति हुन्छ भन्ने प्रक्रिया त आफ्नो ठाउँमा छ। यो त सतहमा आयो, तर न्यायाधीश बनिसकेपछि उहाँको क्षमता छ छैन, उहाँहरू बिचौलिया हुनुहुन्छ आदि इत्यादि सर्वोच्च अदालतको न्यायाधीशले बनाएको यो प्रतिवेदनमै उल्लेख भयो नि। भनेपछि अब त्यो त कानुन सम्मत भयो त। अब यही आधारमा त त्यहाँ जो बिचौलिया छन् त्यसलाई अख्तियारले कार्य गर्नु पर्यो, जो चाहिँ बिचौलिया छन् त्यसलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले कार्य गर्नु पर्यो। अब यदि कार्य नहुने मिडियाले खबरदारी गर्नु पर्यो। अब आम जनताले जनसाधारणले के माग गर्नु पर्यो भने अब सर्वोच्च अदालत मतलब न्यायालय चाहिँ नि ध्वस्त भइसक्यो, त्यसरी बुझ्दा हुन्छ, बुझ्नु पर्यो। बुझ्ने निष्कर्ष यहाँसम्म पुगिसके हुन्छ, न्याय प्रणाली ध्वस्त भएको छ। पुनर्संरचना गर्नुपर्ने अवस्था आयो भनेर यो प्रतिवेदनले बोल्यो। अब के गर्नु पर्यो त भन्दाखेरि राजनीतिक अवस्था पनि नाजुक छ, संसदको अवस्था यस्तो छ, यो तमाम कुरा भनेको के जड यतिसम्म हामी गयो नि। अस्ति तपाईँले सुन्नु भएको छ संसद विघटन, संसद बिउताउने, सरकार बनाउने सबै सेटिङमा भयो भनेरसम्म चर्चा भए। कहीँ कतै तथ्यले पुष्टि पनि गर्न खोजे भनेपछि राजनीतिक रूपमा पनि प्रभाव र दबाव, न्यायालयमा कमिसनको चलखेल, भ्रष्टाचार चरम, अनि त्यो सबै सेटिङमा चल्ने भनेपछि जनताको अन्तिम विश्वास अहिले काम छैन। अब निराशामा परेर बसिरहेका छन्। अब निराशाको पनि चरम स्थितिमा छ एकदम। अब त विद्रोह मात्रै बाँकी छ। अब त्यो सर्वोच्च अदालतमा अथवा न्यायालयमा त यो प्रतिवेदनको आधारमा त फैसला हुँदैन। किन हुँदैन भन्दाखेरि न्याय किन्नुपर्छ, बिचौलिया वकिल लाउनुपर्छ, बिचौलिया न्यायाधीशको सेटिङ हुनुपर्छ। सर्वसाधारण मान्छेले त त्यहाँ न्याय नै पाउँदैन नि। यही प्रतिवेदनले बोल्दछ। यो प्रतिवेदन त शब्द केलाएर पढ्ने हो भने त यो प्रतिवेदन पढिसकेपछि त न्यायालयमा सामान्य मान्छे त जाँदै नगए हुने रहेछ। एकदम यो किसिमको वातावरण छ। मैले यहाँ निवेदन गरेँ। त्यसैले अब कानुन व्यवसायीहरूले किन आन्दोलन गरिरहेको छ, अब उहाँको अमुक स्वार्थहरू होला, नभए उहाँले पनि अध्ययन गर्नुहोस्। हामीलाई उहाँलाई के अनुरोध गर्छौँ भने यस्ता खालका सतहीमा लेखेका प्रतिवेदन यदि साँच्चीकै हो भने उहाँहरू कारबाहीको भागीदार हुनुहुन्छ। होइन, एउटा जिम्मेवार न्यायाधीशले 2 वर्ष लगाएर तयार पारेको उहाँको नेतृत्वमा देशका धुरन्धर न्याय बुझेका व्यक्तिहरूको पनि सहभागिता छ र यसलाई यति हल्का रूपमा पनि हामीले प्रस्तुत गर्नु भएन। यदि यो प्रतिवेदन सही छ भनेदेखि कारबाही कहाँबाट सुरु गर्नु पर्यो? बार बेन्चबाट सुरु गर्नु पर्यो। अब यो त पहिला प्रतिवेदन चाहिँ जसले बनायो न्यायाधीशले, बारको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले चाहिँ यो बिचौलिया को भनेर अब चिनाइनु पर्यो। को चाहिँ मतलब यहाँको चाहिँ दलाल न्यायाधीश छन् भनेर उहाँले भन्नु पर्यो। अब अपारदर्शी भएछ, कस्तो अपारदर्शी उहाँलाई थाहा होला। किन प्रतिवेदन मान्छेले त पक्कै पनि रिसर्च त गर्यो होला, अनुसन्धान त गर्यो होला। अब उहाँले अख्तियारलाई पनि बुझ्नु पर्यो यो प्रतिवेदन हाम्रो भ्रष्टाचार भयो, कारवाही गरेर भन्न सक्नु पर्यो नि त। होइन भने यस्ता प्रतिवेदन दिएर आन्दोलन गराएर जनताले बेको पाउनु पाइन्न। अब त यो प्रतिवेदन बनाउनेलाई पनि प्रश्न उठ्यो नि त, उहाँको नैतिक जिम्मेवारी हो के?
सर्वोच्चको न्यायाधीश जस्तो मान्छेले प्रतिवेदन बनाउने, सबै न्यायाधीशलाई बिचौलिया, सबै मान्छेलाई वकिल। अब जति अहिलेसम्म कानुन व्यवसायमा रहेका मान्छे अब आउने कानुन व्यवसायलाई त दोष लाउनु मिलेन, प्रवेश गर्नेलाई त अब जति पनि पुराना त सबै बिचौलिया भयो नि त। अब वकिलको पछाडि के भन्नु पऱ्यो भने वकिल भन्ने हामी अधिवक्ता टाइटल दिन्छौँ, त्यसको ब्राकेटमा अब हामीले एउटा के राख्नु पऱ्यो त बिचौलिया राखिदिनु पऱ्यो। अब यो प्रतिवेदनले त्यो अर्थ लगायो। त्यसरी अहिलेको सर्वोच्च अदालतको जुन किसिमको प्रणाली किन यसरी आयो भन्दाखेरि यो 48 सालदेखि नयाँ न्यायाधीशहरूलाई चाहिँ जब राजनीतिक भागवण्डामा नियुक्ति गर्न थालियो त्यसपछि सुरुवात भयो। 48 सालबाट चाहिँ सुरुवात मात्रै भयो, 63 पछि आएपछि तहस नहस भयो। यही प्रतिवेदनले भन्छ, यही न्यायाधीशहरू आफैले बोलिरहनु भएको छ। तपाईँलाई थाहा छ अहिलेका झन्डै 4-5 जना न्यायाधीश त कोही सांसद भइसकेका थिए विगतमा, कोही पार्टीका जिम्मेवार सदस्य थिए भित्री रूपमा, कोही कुनै दलका सल्लाहकार वरिष्ठ सल्लाहकार थिए। तिनै मानिसहरूले अहिले न्यायालयको नेतृत्व गरिरहेका छन्, सर्वोच्चको न्यायाधीश छन्, जिल्लादेखि सर्वोच्चसम्म उनीहरूको नेतृत्व छ। प्रतिवेदन यसो भन्छ भनेपछि चिन्ता कहाँनिर छ? अब चिन्ताको कुरो त मैले निवेदन गरेँ नि। अहिले स्वयं बारको अध्यक्ष भनेको माओवादीको कानुन विभागको प्रमुख हो। अब त्यो संवैधानिक बनाइएको छ त्यो बारलाई। अब त्यो संवैधानिक परिषदको आमन्त्रित सदस्य हुनुहुन्छ, अनि एउटा पार्टीको सङ्गठन विभागको कानुनको प्रमुख भएपछि बस्न मिल्ने कि नमिल्ने? नैतिकता छ भने बात खुलमखुला भन्नुपर्दाखेरि राजनीतिक प्रतिस्पर्धाबाट नेतृत्वमा आउँछ। एकदम त्यो पेसागत धन्ना मात्रै बारको प्राङ्गणमा देखिँदैन, तर व्यवहार उस्तै छ। त्यो पेसागत सङ्गठनभन्दा दलको भातृ सङ्गठन बनाइयो। अब बार र बेन्चको सम्बन्ध त्यस्तै बिग्यो। अनि त्यही बारका मान्छेहरू जो तपाईँले भन्नुभयो नि बिचौलियाहरू छन्, राजनीतिक दलका कार्यकर्ता छन्, तिनलाई न्यायाधीश बनाइयो। यही प्रतिवेदनले बोल्छ। अनि त्यही न्यायाधीश भइसकेपछि उसले के भन्छ भन्दाखेरि होइन यो न्याय प्रणाली नै ठिक भएन है, यो प्रतिवेदनले बोलिराखेको छ। न्याय परिषद पनि ठिक भएन, प्रधान न्यायाधीश पनि ठिक भएनन्, प्रधानमन्त्री पनि ठिक भएनन्। अब यो सबै समग्र व्यवस्था नै कमजोर भयो, काम लागेन, त्यसरी पुनर्संरचना गर्नु पर्यो भन्ने खालको आशय त यो प्रतिवेदनले बोलिराखेको छ। त्यही भएर मैले यहाँ निवेदन गर्नु खोजेँ, यो व्यवस्था असफल भयो। यो व्यवस्था चाहिँ मतलब सफल भएको भए त यो परिस्थिति आउँदैन थियो। अब कानुन सम्पादन गर्ने, नजिर स्थापित गर्ने सर्वोच्च अदालतमा त्यस्तो अवस्था न्यायालयमा भनेपछि अब जनताले कसरी न्याय पाउने? अब यो प्रतिवेदनको आधारमा त पत्रकारले मुद्दा हाल्नु पर्यो। अब हामीलाई कसरी बिचौलिया भनियो भनेर बिचौलिया त परिभाषा गर्नु पर्यो। अब कानुन व्यवसायले माग गर्नु पर्यो, हामी को बिचौलिया छौँ, ल हामीलाई परिभाषा गरिदेऊ, हामीलाई ट्याग लगाइदेऊ, बिचौलिया छौँ नि हामीलाई कारवाही गर्न लेखिदेऊ। यदि होइन भने हामीलाई चाहिँ यो मानहानि भयो भनेर मर्दनमा मुद्दा हाल्नुपर्ने अवस्था आयो नि त। यदि यो प्रतिवेदन तथ्यगत रूपमा त तथ्यमा आधारित छ भने त फेरि यो प्रतिवेदन हुबहु लागू भयो भने त फेरि यो देशको न्यायालय सुध्रिन पनि सक्छ होला नि त। यो कोणबाट सकारात्मक कोणबाट व्याख्या गर्दा सकारात्मक कोणबाट लिने हो भने त म यो प्रतिवेदन बनाउनेलाई पनि धन्यवाद दिन्छु। अब न्याय प्रणालीमा नयाँ संरचना निर्माण गर्नु पर्यो, सबै युवाहरू ल्याउनु पर्यो। अहिले भएका जिल्ला उच्च हुँदै न्यायाधीश ल्याउनु पर्यो, सर्वोच्चमा चाहिँ यो जुन भागवण्डाको न्यायाधीश नियुक्ति गर्ने परम्परा नै अन्त गर्नु पर्यो, र संवैधानिक परिषद जुन गठन गर्ने छ न्यायाधीशहरू नियुक्ति गर्ने त्यो परम्परालाई यसले विस्थापित गर्नु पर्यो भन्ने सन्देश दिन्छ। प्रधानमन्त्री राजनीतिक दलका बढेका खल्तीका कोटाबाट नाम लिस्ट तयार गर्नु भएन, सर्वोच्चका न्यायाधीशहरूबाट, पूर्व न्यायाधीशहरूबाट अथवा कुनै पनि प्रभाव र दबावमा न्यायाधीश नियुक्त गर्नु भएन। अब यदि यो प्रतिवेदन लागू भयो भने त्यसको सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? यो प्रतिवेदनलाई कार्यान्वयन गर्नु भने छुट्टै न्याय सेवा आयोग बनाएर योग्य दक्ष मान्छेलाई न्यायाधीशमा ल्याउनु पर्यो। यो राजनीतिक भागवण्डाभन्दा धेरै पर दलका छाता नअडेको न्याय क्षेत्रलाई एउटा व्यावसायिक रूपमा आउन सक्ने मान्छेलाई मात्रै ल्याउनुपर्छ भन्ने खालको आशय पनि हुनसक्छ यसको। र यो प्रतिवेदन हुबहु लाग्यो भने देशको लागू भयो भने यो देशको न्यायालय सुध्रिन सक्ने सम्भावना तपाईँले देख्नु भएको छ? हुबहु कसरी लागू हुन्छ? यो अब अहिलेको न्याय प्रणाली नै परिवर्तन गर्नु पर्यो नि त। त्यो गर्न त अहिले भएका न्यायाधीशहरू सबैलाई खारिज गर्नु पर्यो। अब त्यो सम्भव छ कि छैन? अहिले भएको चाहिँ त्यो बारलाई नै चाहिँ यसले परिवर्तन गराउनुपर्छ, यो प्रतिवेदनले बोल्छ। अब यो सबै कुरो परिवर्तन भनेको त व्यवस्थै परिवर्तन गरेर नयाँ संविधान पुनर्लेखन गर्नु पर्यो, र यो व्यवस्था फेल हो भन्ने खालको सङ्केत चाहिँ यो प्रतिवेदनबाट पनि उल्लेख भएको छ। यो न्यायाधीशले बोलेको है। त्यसो भए त यो प्रतिवेदन लागू हुन त निकै कठिन रहेछ। अवश्य। तर लागू भयो भने, लागू गर्न सकियो भने, लागू गर्ने प्रयास गरियो भने चाहिँ आमूल परिवर्तनको सङ्केत पनि रहेछ। र त्यसको लागि त
सबै संरचना नै परिवर्तन गर्नुपर्ने व्यवस्था परिवर्तन गर्नुपर्ने अवस्थामा संविधानै परिवर्तन गर्नु पर्यो किनभने संविधान अन्तर्गत चाहिँ बनाइने हो त्यो संविधान नै मूल कानुन हो त्यो नै चाहिँ अब परिवर्तन गर्नुपर्ने यो आवाज चाहिँ प्रतिबन्धले बोलेको छ के होला यो प्रतिबन्ध अब यो त खन्किन्छ कि लागू हुन्छ अब मलाई चाहिँ के लाग्छ अहिलेको परिस्थितिमा के लाग्छ यही मान्छेहरू यही नेचरका मान्छेहरू छन् यही चाहिँ राजनीतिक दल अब जसले जसले नियुक्ति गरे जो न्यायाधीशले प्रतिबन्ध माने उहाँहरू पनि प्रधान न्यायाधीशको लाइनमा हुनुहुन्छ अब यो प्रतिबन्ध लाग्यो भने त उहाँहरू पनि आउट हुनुहुन्छ यो प्रतिबन्ध साथ उहाँ आफैलाई बिचौलिया भनिसक्नुभयो भ्रष्टाचार छ भनिसक्नुभयो त्यहाँ चाहिँ अपारदर्शी काम हुन्छ भनेपछि उहाँहरू त त्यहाँ बस्न योग्य नै हुनुहुन्न अब भने योग्य मान्छे ल्याउनु त बाटो खोल्नु पऱ्यो नयाँ बाटो दिनु पऱ्यो त्यसको लागि त न्याय प्रणाली नयाँ विकास गर्नु पऱ्यो त्यसको लागि त संविधान अर्को लेख्नु पऱ्यो भनेपछि यो अहिले असम्भव छ र यो चाहिँ खालि केवल कृत्रिम तरिकाबाट यो आन्दोलनको नाममा आन्दोलन गराएर आफूलाई सस्तो रूपमा लोकप्रियता देखाउनको लागि बनाइएको प्रतिबन्ध हो भन्ने म बुझ्दछु त्यसकारण यो असम्भव प्रतिवेदन तयार गरेर एकदम अरू कुनै किसिमको ध्येय जनमानसमा भ्रम फैलाउने अरू कुनै किसिमको स्वार्थपूर्तिको लागि यो प्रतिवेदन तयार पारिएको भन्ने तपाईँको निष्कर्ष छ तपाईँले यदि धेरै पढ्नु भएको छ तपाईँले अध्ययन गर्ने भन्नुभएको छ यो प्रतिवेदन 2 वर्षसम्म लाग्यो तयार गर्न देशका ठुला बढेवान संविधान कानुन बुझेका मान्छेले हस्ताक्षर गरेका छन् सबैले पढेका छु भन्छन् हामीले जानेका बुझेका वकिलहरू अहिले सङ्घर्षमा छन् हैन बारको प्राङ्गणमा सङ्घर्षमा छन् भने पछाडि अब यसलाई त तपाईँले भने जस्तो यदि मान्दिने हो भने चाहिँ कृत्रिम हो भन्नुभएको छ खैर अब यो कसरी यसको निष्कर्ष निकाल्न सकिन्छ यो तपाईँलाई के लाग्छ यसको यो अहिले आन्दोलनको निष्कर्ष चाहिँ टुङ्ग्याउने चाहिँ कसरी होला त अब यो आन्दोलनको निष्कर्ष भनेको चाहिँ प्रधानमन्त्रीले चाहिँ चासो लिनुपर्छ प्रधानमन्त्री चाहिँ मतलब अब आफैमा भन्नुपर्दा मलाई दुःख लाग्छ निकममा हुनुहुन्छ आदेश होइन परमादेशबाट बन्नुभएको छ जनआधार छैन कृत्रिम काम गर्ने प्रधानमन्त्रीले अहिलेको समस्याको निकास उहाँले खोज्न सक्नु भएको छैन यदि होइन भने त न्याय परिषदको बैठक बोलाएर यो हडताल गर्ने न्यायाधीशलाई त कारवाही गर्नु पर्यो नि हडताल गर्ने न्यायाधीश भए त कर्मचारी पनि त हो नि होइन र अनि बेन्च बहिष्कार गर्ने तलबत्ता खाने अनि बारको आन्दोलनमा सहयोग गर्ने भने त उहाँलाई त तत्काल निकाल्नु पर्यो एक त बिचौलिया भने टागे ल्याछ आफैले फेरि आफैलाई अब यस्तो खालको चाहिँ आन्दोलन गर्नुभएको छ उहाँले त निकाल्न सक्नु पर्यो कारवाही गर्न सक्नु पर्यो त्यो कारवाही गर्ने प्रक्रिया पनि अगाडि बढ्दैन अनि अदालतलाई डेडलक गरिराखेको छ त्यो परिणाम के हो त भन्दा न्यायपालिका अवरुद्ध हुनु भनेको देशको प्रशासनिक संरचना पनि तपाईँ बुझ्नुहोस् ध्वस्त भयो प्रजातन्त्रको अन्तिम व्याख्याता भनेको हो त सर्वोच्च हो सर्वोच्च आफै बन्द छ अब पूर्ण इजलास बस्नु पर्यो भने छैन त्यहाँ अब भोलि मात्र न एमसिएलको मुद्दा होला अरू कुनै मुद्दा होला यही निर्वाचन सम्बन्धी मुद्दा पनि आउन सक्छ किनकि यो वैशाख 30 गतेको निर्वाचन हामीले विगतमा केही दिन अगाडि ठुलै चर्चा गर्यौं कि यसमा संविधान र निर्वाचन ऐन अझै पनि बाजिएको विषय जुन क्षेत्र विषय टुङ्गेको छैन त्यसकारण सर्वोच्चमा जान सक्छ त्यसकारण वैशाख 30 को निर्वाचन सम्भावना छैन भनेर विश्लेषकहरूले भनिरहेको अवस्था छ संविधानविदहरू कानुनका पक्ष विपक्षहरूले बोलिरहेका छन् यही गयो भने पनि टुङ्गिने अवस्था छैन किनकि प्रधान न्यायाधीशसँग न्यायाधीशले बेन्च सेयर गर्ने अवस्था छैन यो चाहिँ तपाईको संवैधानिक इजलास बस्न सक्ने अवस्था छैन बेन्च नै सेयर भएन भने संवैधानिक इजलासको त कल्पना नगरौँ सम्भावनै छैन त्यो हुन्छ नसम्भव भन्ने कुरो होइन असम्भव हुँदै हुँदैन प्रधान न्यायाधीशले चाहिँ मतलब बेन्च बोलाएपछि जानुपर्छ गएन भने त्यो न्यायाधीशलाई चाहिँ न्यायिक परिषदले कारवाही गर्नु पर्यो प्रधान न्यायाधीश त प्रधान न्यायाधीश पद हो नि त्यो प्रधान न्यायाधीश नै अहिले रक्षात्मक अवस्थामा हुनुहुन्छ होइन प्रधान न्यायाधीश आरोपहरू तपाईले सुन्नु भएको छ त्यो त कपोर कल्पित आरोप जसले जसलाई लगाइदिए पनि भयो अब यहाँ चाहिँ यो प्रतिवेदनबाट पनि देखियो को मान्छे चाहिँ यहाँ बिचौलिया छ उहाँको सम्पूर्ण सम्पत्ति शुद्धिकरणले छानबिन गर्नुपर्छ अख्तियार लगाउनुपर्छ जस्ता विषयहरू उठेका छन् हैन तपाईले पनि सुन्नु भएको छ यति धेरै आरोप बोकेर उहाँ बस्नु भएको छ अब त्यही सम्बन्धमा भन्छु अब यहाँ चोलेन शमशेरको मात्रै सम्पत्ति छान्ने होइन अरू न्यायाधीशको पनि हुनुपर्छ बारको पनि हुनुपर्छ भनेर सम्पत्ति शुद्धिकरणमा अनुसन्धान विभागमा उजुरी पनि परिसकेको छ अख्तियार पनि परेको छ अब सबैको छानबिन हुन्छ अब त्यो उहाँले के ठान्नुहोस् भने कुनै मान्छेले र अमुक व्यक्तिको छानबिन गरोस् भन्ने राज्य सबैको बराबर हो कानुन सबैलाई लाग्छ सबैको सम्पत्ति पारदर्शी रूपमा छानबिन हुन्छ ढिलो चाँडो चाहिँ यो किसिमको फलानालाई गर्यो ढिस्कानालाई गर्यो भने त्यो रतौली खेलेर बारमा कराउने वकिलहरूले भन्दैमा त्यो लागू हुँदैन यही प्रश्न भनेको छ वकिल पत्रकार न्यायाधीश सबै वर्ग समुदायहरू पहुँचवालाहरू चाहिँ यो सर्वोच्चको सेटिङमा कहीँ कतैबाट जोडिएका छन् यसमा प्रधान न्यायाधीश मात्रै होइन कि सबै नै जोडिएको यसले देखाउँछ भनेपछि अबको छानबिन चाहिँ गर्नुपर्छ तपाईको विचारमा प्रधान न्यायाधीशको मात्रै होइन कि
न्यायाधीशहरूदेखि वकिलसम्मको छानबिन गर्नुपर्छ वकिल भन्ने तपाईँको राय हो। सर्वोच्चका कर्मचारी संवैधानिक परिषदका सबैको छानबिन गर्नु पर्यो त्यो भन्ने कुरै आएन। प्रधान न्यायाधीशको मात्र होइन, जम्मैको सबैको गर्नु पर्यो। कहीँ कतै सबैको मेलेमतो र सहकार्य नभइकन यस्ता ठुला किसिमका सेटिङहरू सम्भावना छैन। न त अन्यथा चाहिँ कसैलाई मान्छेलाई चित्त बुझेन, एउटा कुनै व्यक्ति चाहिँ अमुक चाहिँ एउटा डक्टर लिएर गयो, चप्पल लाएर गयो, अनि सामाजिक अभियन्ता भन्यो उजुरी हालिदियो, त्यसको मात्रै सबै छानबिन गर्ने भने त त्यो संविधान अधिकार त होइन। उहाँलाई त सबै नेपाली जनताको समान अधिकार छ, संविधानमा बराबर हक छ। अनि सम्पत्ति शुद्धिकरण विभागले पनि छानबिन गर्नुपर्छ, त्यो पनि कर्मचारी हो, सबैलाई निष्पक्ष छानबिन गर्नुपर्छ, अख्तियार पनि छ। अब यति पनि भएर भन्दै अब कुनै किसिमको पुरा गरेर राखेर एउटा व्यक्तिमाथि कारवाही हुन्छ, जनताले फेरि जनतामा कारवाही गर्छन्, जनताले खबरदारी गर्छन्। अब त जनता त चुप लाग्दैन नि, जनताले त सदा सीमा नागेर मात्रै अब विस्फोट हुनु मात्रै बाँकी छ। मैले तपाईँको आशयपछि जनता अब एकदमै आक्रोशित छन्। जनता र अब अहिलेको 21औं शताब्दीका सूचना प्रविधिले एकदम जानेर बुझेर बसेका जनता छन्। हामीले बोलेका कुरा 1 सेकेन्डमा ताप्लेजुङ मेची महाकाली सुनिन्छ, सबै जनता टाठो छन्, यसमा कुनै दुई मत छैन। मैले भन्न खोजेको विश्वव्यापी रूपमा हामीले बोलेका क्षणभरमा सबै कुराहरू विश्वभरि पुग्छन् हैन। मैले भन्न खोजेको चाहिँ अलि बढी दोषी चाहिँ न्यायालयको नेतृत्व गर्ने भएको हुनाले चाहिँ प्रधान न्यायाधीश हो कि, किनकि ठुला मुद्दा र उहाँको ठुलो चासो हुन्छ, उहाँका आफन्तहरूको चासो हुन्छ। त्यो हुँदै होइन। अनि तपाईँले पनि पत्रपत्रिकामा पछिल्लो समय फेरिस्त उहाँका आफन्तहरू दर्जनौं आफन्तहरूको फेरिस्त तपाईँले पनि पत्रपत्रिका देख्नुभयो। त्यो बिल्कुल गलत कुरा हो, त्यो बिल्कुल गलत कुरा हो। आक्षेप लगाएर कपुर कल्पित तरिकाले समाचार सम्प्रेषण गराइएको हो। त्यहाँ प्रधान न्यायाधीशको मात्रै रोल हुँदैन। त्यहाँ चाहे तपाईँको आज भएको न्यायाधीश होस्, चाहे चाहिँ प्रधान न्यायाधीश होस्, बेन्चमा बस्दा बराबर अधिकार हुन्छ। त्यहाँ 20 जना छन्, 20 जना उत्तिकै जिम्मेवार हुन्छन्। एउटा प्रधान न्यायाधीशलाई दोष लाएर यो म चाहिँ उन्मुक्त हुन्छु, म चाहिँ चोखो छु भन्न मिल्दैन। त्यो त न्यायालय भने त कुनै व्यक्ति विषयले सही गर्ने होइन। प्रधान न्यायाधीशले चाहिँ जे भन्यो त्यही न्यायालयले सही गर्दैन, आफ्नो विचार फरक राख्न सक्छ, फैसला फरक हुन्छ। त्यसैले यो प्रधान न्यायाधीशलाई जुन किसिमको अहिले कपोर कल्पित नारा लगाएको भनेको सर्वोच्च अदालतलाई माफियाहरूले कब्जा गरेर यी जम्मै किसिमको अपराधहरूलाई आफ्नो अनुकूल फैसला गरेर चोखिनको लागि भएको नियोजित आन्दोलन हो। यो मैले बोलेको होइन, यही प्रतिवेदनले त्यो बोलिराखेको छ हरकृष्ण जीको प्रतिवेदनबाट। तर कमिसनको सेटिङको नाइके चाहिँ प्रधान न्यायाधीशमाथि थोपरिएको छ, किनकि उहाँ यतिसम्म गर्नुहुन्छ। तपाईँले पनि सुन्नुभएको छ कि ठुला लाभ हुने खालका सबै मुद्दाहरू उहाँ आफ्नो बेन्चमा राखेर निर्णय गराउनुहुन्छ, आदेश दिनुहुन्छ। त्यसपछि उहाँले ठुलो आफन्तहरू लगाएर वरिपरिका मान्छे लगाएर उहाँले ठुलो आर्थिक लाभ चलखेल गर्नुहुन्छ भन्ने सम्मका गम्भीर प्रकृतिका आरोपहरू लागिरहेका छन्। अब प्रधान न्यायाधीशले पनि त केही न केही त प्रतिक्रिया दिनुपर्यो नि त। त्यो प्रतिक्रिया उहाँले दिने भने प्रश्न उठ्दैन। उहाँलाई लागेको आरोप कपोर कल्पित हो। अनि मैले भन्न खोजेँ यति गम्भीर प्रकृतिको आरोप लगाइसकेपछि उहाँले पनि केही न केही यो अहिले समस्या उब्जिएको छ, यो यति ठुलो चर्को विवाद भएको छ, यसको निकासको लागि त के गर्नुपर्छ भन्ने विषय पनि उठेको छ क्या। होइन, प्रधान न्यायाधीशले त के गर्नु मिल्दैन। उहाँ त एउटा चाहिँ न्याय उहाँले दैनिक सम्पादन गर्नुभएको छ, उहाँले आफ्नो चाहिँ काम त गरिरहनु भएको छ। हडताल गर्ने न्यायाधीशलाई पनि कारवाही गर्नु पऱ्यो नि त। प्रधान न्यायाधीशलाई चाहिँ दोष लाएर 3टा नागरिकता बोकेका मान्छेहरू चाहिँ न्यायाधीश भएर बसेका छन्, फरक जन्ममितिको जम्मै एनसिएलका मुद्दाहरूमा जोडिएका छन्। अनि प्रधान न्यायाधीशले त त्यहाँ केसम्म गरेका छ, यो नबुझ्ने मान्छेलाई मात्रै बाहिर भ्रम छ। मैले प्रधान न्यायाधीशले चिन्दिनँ, तर यथार्थमा के छ भने 48 अरब रुपियाँ तिर्नुपर्छ भन्ने एनसिएलमा त प्रधान न्यायाधीशले फैसला गरिदियो नि त। त्यो फैसला गरिसकेपछि सर्वोच्च बारका अध्यक्ष चाहिँ एनसिएलको वकिल चाहिँ हुनुहुन्छ कानुन व्यवसायी, उहाँहरूले त्यो मुद्दा उल्टाइदिन्छु भनेर बारमा आन्दोलन सुरु गरिरहेको छ यहाँ। अनि लाभ त त्यहाँ त कानुन व्यवसायीले पो लिइराखेको छ। अहिले जति पनि ठुल्ठुला वकिलले ठुला कुरा गर्छन्, उहाँहरूले कमिसन नपाएर त्यहाँ त अहिलेको प्रधान न्यायाधीश बाधक बनिदिनु भयो। उहाँले न्याय सम्पादनमा अलिकति पारदर्शिता हुनुपर्छ भनेपछि उहाँको विरुद्ध एउटा काल्पनिक एउटा चाहिँ नि त्यो नाटक गरेर आन्दोलन गरेर जथाभावी चाहिँ सञ्चार माध्यममा चाहिँ नि समाचारहरू सम्प्रेषण गराएर उहाँको छविलाई चाहिँ धमिलाउनु। तर अर्को पक्षहरू के भन्छन्? सबै आर्थिक लाभको मुद्दा चाहिँ प्रधान न्यायाधीश आफूले हेरेर आफैले डिल गरे सम्मको आरोप लागेको छ। त्यतिसम्मको गम्भीर प्रकृतिको आरोप लागेका छन्। त्यो त एकातिर राजनीतिक मुद्दा टुङ्गाइदिने, एकातिर अलिक त जनतालाई चासो राख्ने मुद्दाहरू टुङ्गाइदिने, अर्कोतिर कमिसन अथवा ठुलो लाभ हुने मुद्दा चाहिँ सुल्टाइदिने अनि कमिसन लिने। तपाईँले पनि सुन्नु भएको छ है, मैले मात्र आरोप लगाएको होइन, किन मैले मात्र यो मैले पनि यो अध्ययन नगर्नुजेल यो आन्दोलन नदेखुन्जेल मलाई त्यो भ्रम थियो। तर अहिले चाहिँ यो जति पनि उहाँमाथि लागेको लान्छनाहरू छ नि यो कपोर कल्पित हो। अहिले छानबिन गरौँ न, त्यो बारको जसले चाहिँ मतलब ठुल्ठुलोले कुरा गरेर भ्रष्टाचार गर्यो प्रधान न्यायाधीशले भन्छ, उहाँले कहाँ भ्रष्टाचार गर्नुभएको छ त देखाउनु पऱ्यो नि त। अर्कालाई चरित्र हत्या गरेर भ्रष्टाचारी भन्न पाइन्छ?
अनि यहाँ चाहिँ नि 2 पैसा चाहिँ नि के अरे कर नतिर्ने वकिलहरू वर्षको 8,000 रुपियाँ चाहिँ कर तिर्छन्, 1 लाख रुपियाँ मेरो कर छ भनेर, कमाइ छ भनेर, अनि एउटै मुद्दामा करोड लिन्छन्। तिनीहरूलाई चाहिँ कारबाही हुने कि नहुने त? अनि सर्वोच्चलाई औँला ठाएर चाहिँ फलानु प्रधान न्यायाधीश जाऊ मैले भने बस भन्ने चाहिँ दलाल बिचौले चाहिँ बडो क्रान्तिकारी हुने, उसका कुराहरू चाहिँ सत्य हुने, अनि एउटा बेन्चमा बसेर इमान्दारीपूर्वक मैले एनसेललाई चाहिँ कर तिर्नुपर्छ, यसले लाभ कर तिरेन, यसलाई 48,000 रुपियाँ चाहिँ तिर्नुपर्छ भनेर फैसला गर्ने प्रधान न्यायाधीश बदमास हुन्छ। एउटा दृष्टान्त पेश गरेर अरू थुप्रै मुद्दाबाट आर्थिक लाभ लिने हो कि? त्यो हुँदै होइन। त्यो सर्वोच्चमा अहिले धेरै विश्वस्त कसरी आयो भने मैले त सर्वोच्चको यो न्यायाधीशहरूको आन्दोलन र यो बारको भएपछि म 2-3 महिनादेखि त्यहाँ नजिकबाट निहालेँ। हेर्दै जाँदाखेरि त मैले के देखेँ भने सबभन्दा ठुलो बदमासी चाहिँ त्यो बारका चाहिँ त्यो बिचौलियाबाट भएको छ। अनि त्यसपछि भएको चाहिँ त्यहाँ अरू न्यायाधीशहरू छन्, त्यहाँ न्यायाधीश यस्ता पनि छन् कि आफू प्रधान न्यायाधीश नहुने, अब त्यो लाइनमै छैन, उसलाई फलानु प्रधान न्यायाधीश निकालिदिने, म चाहिँ प्रधान न्यायाधीश बन्छु भनेर आन्दोलन गरेको छ। अब त्यस्तो केटाकेटी कुरा गर्न पाइयो? अनि त्यो आन्दोलन गरेर त्यो न्यायाधीश प्रधान न्यायाधीश भइदिएपछि उसले चाहिँ कसैलाई चाहिँ न्यायाधीश नियुक्ति गरिदिने, कसैलाई वरिष्ठ दिने, यी मुद्दाको सेटिङ गर्ने, यो स्वार्थको एउटा चाहिँ त्यो चरम अवस्थामा पुगेको त आन्दोलन नभयो। न त जनताले पनि साथ दिन्थ्यो नि त। अस्ति तपाईँको हेर्नुहोस् मुद्दा थुनामा राखेको बन्दी प्रत्यक्षकरणको मुद्दा पनि हेरेन। अब त्यो त अन्तर्राष्ट्रिय मुद्दा हो नि त, गम्भीर मुद्दा। त्यो कुरामा पनि त्यो बेन्चमा बसेर खेलचाइ गर्ने त्यस्ता न्यायाधीशहरू हडताल गरिरहेछन्। अब तिनका कुरा चाहिँ हामी सत्य मान्ने, अनि यी चाहिँ कथाकथित चाहिँ यो प्रतिबन्धमा चाहिँ लेखेका बिचौलियाले भनेको कुरो सत्य मान्ने भन्ने त भोलि त शेरबहादुर देउवा त एनसेलसँग डाइरेक्ट जोडिनु भएको छ, अहिले एमसीसँग डाइरेक्ट जोडिनु भएको छ, उहाँलाई चाहिँ किन कारबाही नभएको त? उहाँ त प्रधानमन्त्री हुनुहुन्छ नि त। सारा जनता एकातिर छन्, यो चाहिँदैन, 3 करोड जनताले भनिरहेका छन् हामीलाई एमसीसी अब त। तर एउटा जाब एमसीसी प्रोजेक्टको लागि प्रधानमन्त्री झुन्डेर हिँड्नु भएको छ। प्रधानमन्त्री भइसकेको पूर्व प्रधानमन्त्री भएको मान्छे कसलाई चिठी लेख्छ? एउटा सामान्य सहसचिवले लेख्नुपर्ने चिठी देशका बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, एउटा पार्टीको जिम्मेवार अध्यक्षले पत्र हस्ताक्षर गरेर पठाएपछिको अर्को राजनीति तर त्यो कहाँ लेख्यो त भन्दा देखिएको छ एमसीसीको हेडक्वार्टरको लागि एउटा अनुदान दिने कार्यालयलाई सामान्य अफिसलाई पत्र पठाइयो। अब अमेरिकाले हामीलाई चाहिँ दया गर्नु पर्दैन, त्यो एमसीएल नआए पनि त्यो एमसीसी नआए पनि त नेपाल त त्यही सम्पन्न छ नि। नेपालमा चाहिँ नि कहाँ गरिबी छ, कहाँ विपन्न छ? 56 अर्ब रुपियाँको प्रोजेक्ट हो एउटा, 56 अर्ब रुपियाँ हो। त्यसमा चाहिँ धेरै स्वार्थहरू छन्, धेरै किसिमका सबै अहिले उठाएका विषयहरू जुन न्यायालयमा उठाएका विषयहरू छन्, यी सबैको छानबिन गरेर यिनीहरूलाई सम्पत्ति शुद्धिकरणको दायरामा ल्याउने हो भने त मान्छेले भन्छन् 56 खर्ब पैसा उठ्छ। 56 खर्ब उठ्छ। तपाईँको मुलुक यसै पैसाबाट भन्छ 10 वर्ष नेपालमा विदेशीसँग सहयोग नलिकन मुलुक चलाउन सकिन्छ। यही प्रतिवेदनमा आधार मानेर यदि कारबाही प्रक्रिया सुरु गरियो भनेदेखि 10 वर्षको लागि मुलुक बन्ने पैसा यहीँ उठ्छ, देशभित्रै छ। त्यसको नाम एमसीसी हामीलाई चाहिँदैन। एमसीसी चाहिँदैन। एमसीसीसँग चाहिँ जोडिएका कुराहरू त धेरै छन्, मैले पनि धेरैपल्ट बहस गरिसकेँ। म त्यो एमसीसीको आन्दोलनमा पनि छु। यो एमसीसी भनेको त जनतालाई बेवकुफ बनाउन ल्याइएको छ। अनि यो अमेरिका जस्तो देशले हामीलाई यहाँ चाहिँ के भन्दाखेरि एउटा प्रतिष्ठाको विषय पनि बनायो। सानो देश, अब यसले प्रोजेक्ट ल्याइसक्यो, प्रधानमन्त्रीले बिन्ती पत्र हालिसके, पूर्व प्रधान न्यायाधीशले चाहिँ प्रधानमन्त्री चाहिँ सबै यहाँ एनसेलमा पनि लागेका छन्, अहिले एमसीसीमा लागेका छन्, पूर्व प्रधान न्यायाधीशहरू पनि छन् यसमा, यो ल्याउनुपर्छ भने यहाँ मिडियाहरू चलाएका छन्। यी सबैको चलखेल के त भन्दा एमसीसी प्रोजेक्ट आएपछि त्यहाँबाट चाहिँ कमिसन खान पाइन्छ। अब विद्युतमा चाहिँ लगानी गर्दा त्यहाँ दाम पाइन्छ। अब इन्डियालाई बेच्यो, यहाँ चाहिँ भोलि आएर टुकी मात्रै पाल्नुपर्ने हो कि नेपालमा 20,000 मेगावाट बत्ती भारतलाई दिन्छु भनेर भोलि 20,000 मेगावाट नेपालमा आफै देशलाई पर्यो भने कहाँबाट ल्याउने बत्ती? त्यसको खोइ सरी भएको। यी जम्मै चाहिँ काल्पनिक कुरा गरेर देशलाई भ्रम पारेका छन्। अहिलेका नेताहरू भनेको कथित नेता हुन्, यिनले देशलाई पार ल्याउन सक्दैन, यिनमा त्यो सामर्थ्य पनि छैन। एमसीसी कुनै हाल पनि तपाईँको टेबल गर्न नसकेर दिनका दिन चाहिँ मतलब संसद पोस्टरमा हेरिरहेको देखिहाल्नु भएको छ। यदि कथनकादी पास भयो भने पनि यिनीहरूले चाहिँ त्यो लागू गर्नै सक्दैनन्। यदि पास भयो भने तपाईँले अलिक नजिकबाट अध्ययन गर्नुभएको छ, एमसीसी यदि पास भयो भने देशको अवस्था कस्तो हुन्छ? पहिलो कुरो त यो पासै हुँदैन। यदि भयो भने कल्पना मात्रै गरौँ, अहिले दलहरू प्रयासरत छन्, यो देश दलीय स्वार्थमा चलेको छ, स्वार्थ मिल्यो भने यिनीहरूले जे पनि गर्छन् भन्ने किसिमका हामी नै भन्दै हिँडेका छौँ। त्यसकारण दलीय स्वार्थमा जे पनि गर्ने नेताहरूले जे पनि गरिदिए भने प्रथम कदाचित त्यस्तो अवस्था आयो भने 3 करोड नेपालीले सबभन्दा ठुलो चाहिँ यो संसद जनता हो, 3 करोड नेपालीको देश हो। यो 2-4 जना व्यक्तिले आफ्नो झुन्डहरूले स्वार्थपूर्ति गर्न एमसीसी कथनकाजी पास गर्यो भने तिनको घर पनि यहाँ रहँदैन, तिनका सन्तान पनि यहाँ बस्दैनन्, सबै अमेरिका लखेटिन्छन्। त्योभन्दा म बढी भन्दिनँ। यो तपाईसँग त्यही कुर्सीमा बसेर एकजना वरिष्ठ नेता, एउटा पार्टीको जिम्मेवार नेता सीपी मैनालीले चाहिँ एमसीसी पास भएन भने एमसीसीको लाभ लिनेहरूको भौतिक अवस्था पनि रहँदैन भन्ने सम्मको उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको छ। हुनसक्छ अब यो थ्रेड छ, त्यति ठुलो थ्रेड छ नेताहरूलाई, त्यसकारण बाध्य भएर पास गर्न लागि
तयार हुँदैछन्, प्रयास गर्दैछन् जनताको विरोधका बावजुद पनि। एकदम अब यो एमसिसीका पैसा खानी चाहिने मतलब बिचौलिया भनौँ, दलाल भनौँ, उनीहरूलाई पनि त्यो अमेरिकनहरूको थ्रेट त होला। तर त्यो एमसिसी कथन कदाचित यहाँ यिनीहरूले त्यो दुष्प्रयास गरे, नेपालको सार्वभौमिकता, नेपालको स्वाधीनता, प्रजातन्त्रलाई पनि मास्ने किसिमले एउटा प्रोजेक्टमा झुन्डिया छन् नि। यो देख्दा के हुन्छ भने जनतामा आक्रोश छ। अहिले देख्नुभयो भने तपाईँ सडकमा लाखौँ मान्छे सडकमा निक्लिन्छ। त्यो कुनै राजनीतिक दलको झुन्ड त होइन, दलभन्दा माथि उठेर यो देशको लागि त सबै उठाएको छ नि त। अहिले एउटा सामान्य 200 मेगावाटको हाइड्रो बनाउनु पऱ्यो भने, ऊर्जा बनाउनु पऱ्यो भने 1 खर्ब रुपियाँ लाग्छ। यहाँ त जम्मा 56 अरबमा झुन्डिरहेछन्। के पनि होइन, केही पनि होइन। तर एउटा कुरा, एउटा अनुदान हो, अनुदानको रूपमा नेपालमा ल्याइयो भने चाहिँ त्यो त फेरि राम्रो विषय पनि हो। अनुदानमा दिने हो नि त। सामान्य मन्त्री परिषदले विगतमा हामीले हिजो पनि एउटा अनुदान पास गरेका छौँ। यसरी अनुदान पास गर्ने हो भने मन्त्री परिषदबाट परिषद पनि जानु पर्दैन। होइन, पास गर्ने हो भनेदेखि त हाम्रो परम्परा त्यही छ, स्वीकार्ने, मन्त्री परिषदले स्वीकार्ने भनेको छ। 1950 देखि नेपालमा अमेरिकन सहयोग आइरहेछ हो, अहिलेदेखि होइन। यो अर्थ मन्त्रालयको एउटा सामान्य सहयोगले लेख्छ, राजपत्रमा प्रकाशित हुन्छ। त्यस्ता 56 अरब होइन, धेरै अरबको प्रोजेक्टहरू यहाँ आइरहेछ। तर यो एमसिसीलाई किन बनाइयो भन्दाखेरि ठुलो चर्चाको विषय शेरबहादुर जस्ता मान्छेहरूले बनाए। शेरबहादुर वास्तवमा अब मैले व्यक्तित्वमा उहाँलाई आलोचना गर्नु पनि त्यति उपयुक्त ठान्दिनँ। अब उहाँलाई यस्तै खालको काम गर्नलाई बेला बेलामा ल्याइन्छ। पटक पटक प्रधानमन्त्री हुनुभयो, यो देशको दुर्दशा छ। अब यस्तै मान्छेहरू सत्तामा छन् अनि यिनै बुझ्दै नबुझेका मान्छेले अरूलाई के भनिरहेछन्, एमसिसीको बारेमा बुझ्दैन, तिनीहरूले बोल्छन् भने ल एमसिसीको बारेमा हामी बहस गरौँ न त। त्यहाँ राष्ट्रियतालाई तहस नहस गर्ने कुरो छ, नेपालको चाहिँ मूल कानुनभन्दा माथि राख्ने कुरो छ। यी कुरा त सामान्य जनताले बुझेका छन् नि, विरोध त्यसको लागि भएको हो। यसरी पनि बुझ्नु त फेरि एउटा विकासे परियोजना सफल हुनको लागि यो मुलुकमा 25 वर्ष लाग्छ। यो देशको संरचना यस्तो छ, कानुनी संरचना त्यस्तै छ, कर्मचारी संयन्त्र त्यस्तै छ, कमिसनको चलखेल त्यस्तै छ। एउटा विकासे परियोजना सफल हुन एउटा देशमा, नेपाल जस्तो सानो देशमा 25 वर्ष लाग्छ। तपाईँले सुन्नुभएको छ, मेलम्ची भन्ने एउटा छ। त्यो सँगसँगै अरू थुप्रै यस्ता आयोजना छन्, बुढी गण्डकीदेखि थुप्रै छन्। भनेपछि यो देशका जनता, यो देशका कर्मचारी संयन्त्र, यो देशका नेतृत्वकर्ताप्रति विश्वास नभएर संसदबाट पारित गरेर अनुदान दिनेले पनि ठाउँमै कार्यान्वयन होस्, अनुदान ठिक ठाउँमा लागू होस्, समयमै लागू होस् भनेर त्यो किसिमको प्रावधान पनि राखेको भन्ने अर्को किसिमका व्याख्या पनि भइरहेछन्। कतै कतै हेर्दाखेरि मेल पनि खान्छ क्या यहाँ। त्यो गलत हो। त्यो अमेरिकनले चाहिँ त्यो मतलब संसदमा लानुपर्छ भनेको छैन। एमसिसीको प्रस्तावमा चाहिँ यो मन्त्री परिषदबाट निर्णय गरी हुने खालको प्रस्ताव छ। त्यसमा पछि कानुन मन्त्रालयबाट नेपालकै चाहिँ यहाँ युवराज खतिवडा चाहिँ मतलब अर्थमन्त्री हुँदाखेरि भोलि कथनकाजी यो एमसिसीको प्रोजेक्ट आइसकेपछि उहाँलाई विवाद आयो भने त संसदलाई लगाएर पञ्चायत दिएर संसदबाट सन्धि भइसक्यो त आफू उन्मुक्त हुन पाइयो भनेर एउटा केही मान्छेहरूको स्वार्थको लागि त्यो संसदमा लाने यहीँ बनाएको डिजाइन हो। त्यो अमेरिकनले चाहिँ सुरुमै चाहिँ त्यो प्रस्ताव पठाउँदाखेरि अहिले पनि पढ्नुहुन्छ, यो 70 पानाको छ, अङ्ग्रेजी नेपाली र हिन्दीमा निक्लिएको छ। यी रत्न पुस्तक भण्डारमा पढ्न पाइन्छ। त्यसमा क्याबिनेट लानुपर्छ मात्रै भनेको छ, संसदबाट अनुमोदन गर्ने सन्धि भनेको छैन त्यो एमसिसी प्रोजेक्ट। पछि एमसिसी बोर्डले त कुनै पनि हालतमा संसदबाट पारित गर्नुपर्छ। त्यो पनि यो समय तोकेर उसले भनेको छ कि फागुन 16 गतेमा शर्तसहित यो एमसिसी पास गर्नुपर्छ संसदबाट भनेको छ। बोलिरहेछन् यो बोर्डका अहिलेका प्रमुख यहाँ सबैले बोलिरहेछन्, एमसिसीले पनि बोलिरहेछ होइन संसदमै लानुपर्छ भनेर। एमसिसीको नाउँमा यहाँ पैसा ल्याइसकेका छ। अब एमसिसी पास गर्नुपर्छ भनेर यहाँ चुनाव आउँछ, त्यसलाई पैसा पनि माग्नु पर्यो। अनि यहाँ दलले के फाइदा उठाउँछ भने एमसिसीमा बहुदल आयो भने मेरो दल चाहिँ त्यहाँ सत्तामा पुग्ने, बहुमत आयो भने पास गर्छु भने चन्दा पनि लिन पाइयो। यी विविध कारणले चाहिँ यिनीहरूले आफै राखेका डेट हो। त्यो अमेरिकनले जब यति पैसाको लागि डेट दिन्छ भने त्यो बजेट हामीलाई किन चाहियो? नमस्कार गरेर हामी सशर्त चाहिँ अनुदान चाहिँदैन, हामी फिर्ता गर्छौँ भन्न राज्यले किन नसक्ने? 3 करोड नेपालीलाई चाहिँदैन भन्दै यहाँ 10-20 जना नेतालाई चाहिन्छ। 3 करोड नेपालीले विकासको प्रतिफल त उहाँहरूले उपयोग गर्ने हो नि त। अनि उहाँहरूलाई नै चाहिँदैन, यो देशमा यो आवश्यकता छैन भनिसकेपछि 2-4 जना चाहिँ नेताले बसेर म यो देशको चाहिँ ठेकेदार हुँ भन्छन् भने त्यो त भ्रम हो। सार्वजनिक सत्ता सम्पन्न जनताले उहाँलाई चाहिँ सडकमा ल्याएर चाहिँ नाङ्गेर बनाउँछन्। अब त्यो एमसिसीको आन्दोलन भयो भने मैले माथि निवेदन गरेँ, अप्रिय घटना घट्न सक्छ र त्यो व्यवस्था माथि होइन। अब त हिजोसम्मको आन्दोलन भने पुलिसलाई ढुङ्गा हान्ने आन्दोलन हुन्थ्यो, पुलिसलाई ढुङ्गा हाने ठुलो क्रान्तिकारी भएर यहाँ मन्त्री प्रधानमन्त्री बन्ने चल्थ्यो। अब त जुन जुन चाहिँ त्यो बिचौलिया नेता छन्, दलाल छन्, तिनीमाथि चाहिँ कारबाही हुन्छ। अब छानीछानीकन अब त्यो जनताको आक्रोश हो त्यतातर्फ तेर्सिन्छ भन्ने तपाईँको। अब हिजो जस्तो पुलिसलाई ढुङ्गा हान्ने होइन, अब नेतालाई जो चाहिँ दलाल छन्, जो चाहिँ कर्मचारी छन्, जो जिम्मेवार छन्, जो राष्ट्रको चाहिँ एउटा महत्त्वपूर्ण पदमा बसेर जनताप्रति उत्तरदायित्व हुँदैन, उहाँहरूमाथि अब एक्सन हुन्छ। म अन्तिममा छु एउटा सवाल, यो एमसिसीको यो जुन किसिमको पेचिलो
अवस्था सिर्जना भएको छ जसले अब वैशाख 30 गते जुन स्थानीय तहको निर्वाचन गर्नुपर्ने अवस्था छ यो अब कतिको प्रभावित हुन्छ के हुन्छ तपाईँ ढुक्क हुनुहुन्छ वैशाख 30 मा स्थानीय तहको निर्वाचन त्यसपछिको निर्वाचन यो अहिलेको सरकार गठबन्धन वामपन्थी र कांग्रेसको केही वामपन्थी पार्टी र कांग्रेसको नेतृत्वमा शेरबहादुर देउवाल देश हाँकिरहनु भएको छ यो गठबन्धनको भविष्य के हुन्छ निर्वाचन सम्भव छ कि छैन गठबन्धनको भविष्य के छ अब निर्वाचन चाहिँ मलाई लाग्छ सम्भव छैन किन निर्वाचन छैन यो प्रजातान्त्रिक प्रक्रियालाई हामीले लत्यायो भन्ने पर्छ भनेर यो सरकारले चुनाव घोषणा गरेको छ अब दुईटा चाहिँ त्यही भित्रको साझेदार दलहरू चुनाव गर्ने मनस्थितिमा छैनन् उहाँहरूले अनेक किसिमका चाहिँ त्यहाँ तिग्दमहरू गर्नुभएको छ एउटा कुरा त्यो अनि अर्को कुरो यो संविधान मान्दिन यसमा संशोधन हुनुपर्छ त्यसपछि मात्रै हामी भाग लिन्छौँ भन्ने दलहरू पनि छन् उहाँलाई पनि त यो दलमा समावेश गरिनु पर्यो नि त चुनावमा राजनीतिक दललाई चाहिँ मतलब निषेध गरेर संविधानभित्र बसेका केही मान्छेको लागि मात्रै चुनाव त हुँदैन त्यसैले यो संविधान संशोधनको आवाज उठिरहेको छ त्यसलाई पनि एड्रेस गर्नु पर्यो त्यसपछि संविधानको चाहिँ एउटा प्रक्रिया अनुसार चुनावमा जानु पर्ला त्यो एउटा बाधा छ अहिले त्यति सहज छैन चुनाव अनि अर्को कुरो के छ भन्दाखेरि चुनाव के को लागि गर्ने भन्ने कुरा आयो नि त जनताले सुशासन खोजेको छ प्रजातन्त्र खोजेको छ राष्ट्रको उन्नतिलाई चुनाव गराउन चाहेको छ प्रजातन्त्रको त एउटा उत्सव हो नि त तर समृद्ध मुलुकको लागि समृद्ध विकासको लागि आवश्यक पर्छ अब अहिलेको निर्वाचन प्रक्रियामा निर्वाचन आयोगको भूमिका पनि म सानो निवेदन गरौँ कुनै पनि देशको निर्वाचन आयोगको आयुक्तहरू प्रधानमन्त्रीको ढोका कुर्दैनन् यहाँको आयुक्त प्रमुखहरू के भन्नुहुन्छ भने प्रधानमन्त्रीले चाहिँ टाइम दिएन हामीलाई भनेर उहाँ ढोका कुर्नुहुन्छ अनि प्रधानमन्त्रीलाई नमस्कार गरेर यसो चाहिँ कुन बेला हुन्छ समय पाउन भनेर चाहिँ ब्रिफिङ गर्ने र अनिखेरि उहाँको आशीर्वाद लिएर चाहिँ चुनाव गराउँछ त्यो खालको चाहिँ प्रवृत्तिका मान्छेहरू त्यहाँ बसेपछि कसरी चुनाव हुन्छ अहिले त निर्वाचन गर्नको लागि प्रधानमन्त्रीलाई चाहिँ निर्वाचन आयोगको प्रमुखले भेट्नै पर्दैन त्यो त अटोमेटिक हुन्छ म अन्तिममा छु यो गठबन्धन के हुन्छ अब गठबन्धन अहिले हामीले देखायौँ कानुनी छिद्रता बाँकी नै छ त्यसको बावजुद पनि वैशाख 30 को लागि निर्वाचन तय भएको छ ज्योतिषीको परामर्श तपाईले सुन्नु भएको छ त्यो सँगसँगै अब गठबन्धनको भविष्यमा पनि चिन्ता बढेको छ र गठबन्धनभित्र नै भिन्नता देखिसकेको छ प्रचण्ड माधव एकातिर देउबा अर्कोतिर देउबा प्रतिपक्ष केपी शर्मा ओलीसँग नजिक हुनुपर्ने अवस्था देखिएको छ एमसीसीको कारणले गर्दाखेरि त्यसकारण अब के हुन्छ अब प्रश्न भन्नु यो गठबन्धन पनि टुट्ने धेरै सम्भावना छ यो गठबन्धन अब टिप्दैन किनभने यो आर्टिफिसियल गठबन्धन थियो र अर्को कुरो चुनावमा चाहिँ जुन किसिमको कानुनी छिद्र भन्ने कुरो होइन संविधान र निर्वाचन आयोग प्रश्न चाहिँ त्यसमा कुनै किसिमको विवाद छैन यो चाहिँ चुनावी सम्बन्धमा र अहिले भएको चाहिँ निर्वाचन प्रक्रियामा अहिले मैले त के दोष देखिरहेका छन् म यही सञ्चार माध्यमबाट अनुरोध गर्छु यो अहिले भएको निर्वाचन आयोगको पदाधिकारीहरूबाट पनि निष्पक्ष चुनाव हुने सम्भावना कम छ किनभने त्यहाँ दलबाट आएको कोटाका मान्छेहरू निर्वाचन आयोगका प्रमुख हुनुहुन्छ उहाँहरू जनताप्रति भन्दा दलप्रति बढी चाहिँ मतलब चिन्तित हुनुहुन्छ त्यो हुनाले पनि उहाँहरू त चुनाव पनि हुनुपर्छ हुनु हुँदैन भनेर दोहोरो भूमिका खेलिरहनु भएको छ त्यसैले त्यहाँ पनि जनताले अब खबरदारी गर्नुपर्छ अन्यथा चुनाव हुँदैन हस् त निकै थुप्रै विषय प्रसङ्गमा अहिलेका गम्भीर विषय प्रसङ्ग हामी संसद सदन र न्यायालयसम्म चर्चा गऱ्यौँ र त्यस सँगसँगै एमसीसी अहिलेको तातो विषय जनचासोको विषय र त्यो सँगसँगै स्थानीय तहको निर्वाचन सबै जनताको चासोको विषयमा गम्भीरताका साथ हामीले छलफल गऱ्यौँ आजको यस छलफलमा सहभागिता जनाइदिनु भएकोमा म तपाईलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु मेरो पनि धन्यवाद यो अवसर दिनुभएकोमा आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचन त्यस सँगसँगै एमसीसीको अवस्था र त्यसभन्दा अगाडि हामीले न्यायालयको अहिलेको अवस्था बेन्चको समस्या बार र बेन्चको समस्या र न्यायाधीश हरिकृष्ण कार्कीको यो सर्वोच्च अथवा न्यायालयलाई कसरी सुधार गर्न सकिन्छ भन्नको लागि अथवा सुधारको प्रयासको स्वरूप ल्याइएको भनेको प्रतिवेदनमाथि बुदागत रूपमा हामीले छलफल गऱ्यौँ आजको यस छलफलमा सहभागी हुनुहुन्थ्यो विश्लेषक लेखक अभियन्ता प्रकाश रायमाझी आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते